माओवादी चाहिँदैन चाहिँदैन माओवादी चाहिँदैन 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 नेकपा एमाले चाहिँदैन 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 नेपाली कांग्रेस चाहिँदैन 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 त्यसमा राम्रो काम गरिदिनु भयो त आरोप लाउँदै लाउँदैन यो भिडियो हेर्नुहोस् है यहाँ प्रधान चाहिँ भाग्नु भएको छ त्यसै क्या भने होइन सर यो कुरा त्यसो गर्नु पाइँदैन आन्दोलनको एउटा एजेन्डा यहाँतिर छ त्यो आन्दोलन ढङ्गले चाहिँ कुराहरू आउँछन् एकपटकमा एउटा विषयमा चाहिँ अनि एमसीसी मुर्दाबाद भनेपछि उहाँ निक्लिनु भएको छ क्या त्यसरी दोधारे नगरिदिने राष्ट्रको पक्षमा अडग लिने के अनि तपाईँले धेरै धेरै धन्यवाद छ हाम्रो कुराहरू सुनिदिनु भयो कम्तीमा काङ्ग्रेसभन्दा तपाईँले कम्तीमा हाम्रो कुरा ध्यान दिएर सुनिदिनु भयो पार्टीमा टेबल गर्छु भन्नुभयो खुसीको कुरा हो सर्वसाधारणले जनताले फकाउँदै गर्ने नेताले रहसँग मिलेर पनि राष्ट्रलाई गर्दै गर्ने प्रवृत्ति त लिखित निर्णय पार्टीले गरेर सार्वजनिक गरोस् त्योभन्दा हामी यसो गरौँ हामी युवा साथीहरू नेकपाको पार्टीले यति गर्नु धन्यवाद सर धन्यवाद है स्वाभिमानी नेपाली हुनुहोस् पार्टीको झोलाउने राष्ट्रिय झन्डामाथि झुक्नुहोस् देशलाई माया गर्नुहोस् तपाईँले आफै आफ्नो पार्टी विरुद्ध बोलीदेखि आवाज उठाउन थाल्नुहुनेछ नमस्कार साथीहरू हामी अहिले जसरी हिजो हामी सानेपा काङ्ग्रेस मुख्यालयमा गएको थियौँ पार्टी कार्यालयमा र त्यहाँको कार्यक्रम बारेमा यहाँहरूलाई अवगतै छ र नेपालीहरूले देखिसक्नु भएको छ र त्यसलाई निरन्तरता दिँदै एमसीसी जस्तो राष्ट्रघाती सम्झौता कुनै हालतमा पारित नगराउनको लागि चाहिँ पार्टी मार्फतका सांसदहरूलाई दबाब दिनको लागि हामी नेपालका ठुला पार्टीहरूका मुख्यालयमा जहाँ संसदको प्रतिनिधित्वहरू हुन्छ आउने जुन हाम्रो अभियान छ त्यस अन्तर्गत अहिले हामी पेरिस डाँडा कोटेश्वरको पेरिस डाँडामा छौँ जहाँ पार्टी नेकपा माओवादीको मुख्यालय रहेको छ हेर्न सक्नुहुन्छ मैले तपाईँलाई यहाँ विडम्बना के देखाएँ भने मैले यहाँ राष्ट्रिय झन्डा देखिनँ मेरो पहिलो आँखा नै राष्ट्रिय झन्डामाथि पऱ्यो र हिजो मैले तपाईँलाई भन्दैछु काङ्ग्रेस मुख्यालयमा पनि हिजो मैले राष्ट्रिय झन्डा देखेको थिइनँ अब यो पार्टी कहाँको हो नेपालको हो कि होइन यहाँ यो गम्भीर यसमा प्रश्न चिन्ह खडा गरेको छु यसको उत्तर यदि नेकपाका साथीहरू युवा साथीहरू वा राष्ट्रिय नेताहरूले यदि हेर्नुभएको छ भने यो राष्ट्रिय झन्डा किन नराखेको मेरो प्रश्न मलाई यसको उत्तर चाहियो नेपाली जनतालाई यसको प्रश्नको उत्तर चाहियो र हामी जसरी चाहिँ एमसीसी पास गराउनु हुँदैन संसद टेबलमा लानु हुँदैन र संसदबाट चाहिँ पारित गराएर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराउनु हुँदैन जसरी हामी आएका छौँ आज हामी यहाँ पनि सचिवालयका साथीले टाइममा लिनुभएको छ र हामी 5 जना सायद यहाँबाट उहाँहरूले कुरा गर्नुभएको छ यहाँ पनि हामी जोरदार आवाजसहित एमसीसी र नागरिकता विधेयक जति पनि राष्ट्रघाती सम्झौताहरू छन् परियोजना मार्फत जुन नेपालमा आएका छन् त्यस्तालाई कम्तीमा संसदले टेबलमा नलगोस् र त्यहाँबाट सिग्नेचर नगरोस् साइन नगरोस् र त्यसरी पास नगराओस् भन्ने हाम्रो जुन अभिप्राय छ त्यसको लागि हामी अहिले पेरिस डाँडामा छौँ र हामी कुनै पनि हालतमा नेपाली जनताको प्रतिनिधित्व गरेर आएका हामी नेपाली युवाहरू साथीहरू यस विषयमा पछि हट्ने छैनौँ र शिर निहुराउने छैनौँ हामी छाती फुलाएर जुनसुकै शक्तिसँग लड्न तयार छौँ त्यही शक्तिसँग लड्नको हिसाबले आज हामी नेकपाको मुख्यालय पेरिस डाँडामा आएका छौँ र अबको हाम्रो कार्यक्रमहरू यतिकै सशक्त रहनेछ र भित्रका कुराहरू पनि हामी पक्कै पनि उहाँहरूले सौहार्दपूर्ण वातावरण हाम्रो कुराहरू सुनिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ अन्यथा नेपाली जनताले अब यस्ता खालको राष्ट्रघाती सम्झौता गराउने जो कोहीलाई छोड्ने छैनन् हदैसम्मको कारबाही गर्नेछन् भन्ने चेतावनी साथ हामी आएका छौँ र हामी ज्ञापन पत्र बुझाउन आएका छौँ हामी खोइ यता ताराजी एकचोटि विरोध पत्र बुझाउन आएका छौँ र खबरदारी पत्र बुझाउन आएका छौँ यहाँ करिब 60-70 जनाको सिग्नेचर रहेको छ केही साथीहरू आउने जाने भयो टाइम टेबल नमिलेको हुनाले केही ढिलो हुनसक्छ र यसलाई यो युवाहरूको आवाजलाई नेपालीहरूको आवाजलाई चाहिँ तपाईँको हुन्छ नि अवमूल्यन गरी एमसीसी जस्ता राष्ट्रघाती सम्झौता पारित गर्न खोज्यो भने हामी नेपाली जनता हदैसम्मको कुनै पनि कारबाहीको लागि अगाडि बढ्दछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछौँ ताराजी अगाडि हुनुहुन्छ साथीहरू हुन्छ बाँकी साथीहरूको आवाज लिइदिनु होला धन्यवाद ताराजी के भन्नुहुन्छ जस्तो राष्ट्रिय झन्डाको विषय हिजो नेपाली काङ्ग्रेसको कार्यालयमा पनि देखियो आज यहाँ माओवादी कार्यालयमा पनि त्यही देखिँदैछ तपाईँ के भन्नुहुन्छ राष्ट्रिय झन्डा त कहीँ पनि देखिएन बिल्कुलै यी पार्टीहरू हाम्रो देशका लागि भएदेखि उनीहरूले आफै चिन्थे राष्ट्रिय झन्डा होइन
पटक पटक यिनै पार्टी देशमा जन्मेपछि झन्डा जलाउने अभियान पनि चल्यो भने चाहिँ हामी यिनले झन्डा नराख्नुलाई अनौठो मान्दैनौँ। झन्डा राख्थे राष्ट्रिय झन्डा नै देशका लागि काम गर्थे नि। आजसम्म केही एबिसिडी भेटियो देशको लागि काम गरेको? भेटिएन नि। हो त्यही भएर आज हेर्नुहोस् म कोटेश्वरमा झरेर बाटामा आउँदाखेरि हस्ताक्षर गराउनु पर्यो भनेको 1% के अरे 33% पनि नेपाली नागरिक भेटिएन सडकमा। एउटा कुरा। अर्को कुरो 2-4जनाले सोध्यो हामीले त पार्टीलाई जिम्मा दिएको देश हो, जे गर्छन् त्यही सौला है। त्यति धेरै अबुझक नेपाली नागरिक जनता भएको छ। अनि यस्ता पार्टी कार्यालयमा हामी धाउनुपर्ने होइन। यस्ता यस्ता सम्झौता छन्। यो एमसिसी सम्झौता हेर्नुहोस् है। यी सम्झौता पल्टाएर पढ्नै नसक्ने पार्टी कार्यकर्ता छन् त यी पार्टीले पालेका। यी सम्झौता पढ्न सक्ने पार्टी कार्यकर्ता र नेता छन् भने त यी सम्झौतामा उनीहरूले हो कि आफ्नो पार्टी कार्यालयमा विद्रोह गर्ने। हामी आउनुपर्छ अर्को पार्टी कार्यालय? पर्दैन नि। हामी टुरा जस्ता भएर काङ्ग्रेसको पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय डुल्दा यिनीहरूका त्यो थाल चाटेर बसेका चटुवाहरूले के हेरेका छन् त यो सम्झौतालाई? के पार्टी कार्यकर्ताको के हो त हैसियत देशमा? बेच्नैका लागि बनेका हुन् पार्टी? त्यो कुरा त अब हामीले खोजी गर्नुपर्छ नि। अब काङ्ग्रेस, एमाले, माओवादीका अधिकांश संसद छन्। संसदले पास नगरे यो सकिन्छ। पास गर्नका लागि यिनीहरूलाई कुन नैतिकता र बाध्यताले निहुर्या छ त? टेबलमा लान उनीहरूलाई के को डर भयो त? जनतासँग नडराउने, देशसँग नडराउने, देशको माटो नचिन्ने, कुन शक्तिसँग लजाएको, कुन शक्तिसँग डराएको? देशको लागि, देशको स्वाभिमानता, सार्वभौमिकता रक्षाका लागि बोल्न डराउँछ नि यी पार्टी कार्यालय किन चाहिए? एक दिन हामीले एमसिसी खारेज भएन छ, टेबलमा नलाँदै पहिले खारेज भएन छ नि। यी झन्डा यी पार्टी कार्यालयमा बम पड्काइदिने हिजो यही पार्टीले हामीलाई जनतालाई दिएको ज्ञान छ नि, बम बनाएर पड्काउने। अधिकांश नेपालका सुरक्षाकर्मी र सरकारी कल कारखाना सिद्ध्याएर दुनियाँका पसिना र गहना लुटेर दुनियाँलाई विधवा बनाएर टुरा बनाएर जोडेको सम्पत्ति हो यो। यसलाई पनि हामी राख्ने छैनौँ। हेर्नु होला, यसलाई पनि पड्काइदिन्छौँ हामी। एमसिसी पास होस् त यहाँ, नागरिकता विधेयक पास होस् त यहाँ। विदेशीको अखाडा जमाउनका लागि काङ्ग्रेसले गरेन, एमाले गरेन भनेर नयाँ पार्टी जन्मेर यिनीहरू अब झन् अन्तर्राष्ट्रिय हस्तक्षेप देशमा मचाउनु पर्ने यहाँ हामी राख्दैनौँ। यिनीहरूलाई राष्ट्र झन्डाको मतलब छैन भने मातृभूमि हाम्रो नेपालको बदनाम गरेर यी पार्टीहरू नबसुन्, हामीले यहीँबाट भनेको छ। र एकपटक सबै साथीहरूलाई है, हामीले यो देशभरि आजसम्म यिनीहरूले थाहा नपाएको छैन, यो सम्झौता थाहा नपाएको छैन, विवाद नउठेको होइन। किन रमिताएर बसेका छन् र जनताको जवाब नदिनु पर्ने, दिनु नपर्ने, राति राति रहेका एजेन्टलाई प्रचण्ड लगायतले भेट्नुपर्ने होइन। त्यसका लागि हामी सबै साथीहरूले एकपटक भनौँ, एमसिसी खारेज गर, खारेज गर, खारेज गर, एमसिसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। देश बेच्न पाइँदैन। एमसिसी चाहिँदैन, माओवादी चाहिँदैन, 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 माओवादी चाहिँदैन, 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 नेकपा एमाले चाहिँदैन, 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 नेपाली काङ्ग्रेस चाहिँदैन, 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 देशको अस्मिता बेच्न पाइँदैन, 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 देशको अस्मिता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेकपा माओवादी मुर्दाबाद, मुर्दाबाद, आजसम्म जवाब दिनु पर्थ्यो जनतालाई, त्यही भएर मुर्दाबाद भन्दैछौँ है हामी। आजसम्म जवाब नदिएर के हेरेर बसेको छ? नेकपा एमाले मुर्दाबाद, नेपाली काङ्ग्रेस मुर्दाबाद, नेकपा माओवादी मुर्दाबाद भन्नुहोस् एकपटक सबजनाले। जवाब चाहियो नि हामीलाई। हामी नआइकन यिनीहरूले चाहिँ देश बेच्न पाउने, जनताले नखोजे देश बेचिरहने कुरो विस्तारवाद के हुन्छ? भन्थे के यिनीहरूले? भारतलाई विस्तारवाद भन्थे, अनि यहाँका अमेरिकालाई साम्राज्यवाद भन्थे, अमेरिकालाई साम्राज्यवाद भन्थे, अनि यहाँ 1-2 हल गोरु जोतेर खानेलाई चाहिँ धनी पुँजीपाती भन्थे उनीहरूले होइन। आज के भनौँ त उनीहरूले? एउटा व्यक्तिको चाहिँ भनौँ एउटा 3 तोला सुन र 3 कोठा जग्गामा उभिनु भएको प्रचण्ड, 1 कोठा जग्गामा उभिनु भएको प्रचण्ड आज आदि नेपाल जति उहाँकै छ भन्दा पनि फरक नपर्ला। किनभने त्यो छ के, त्यो देखिसकेका छन् नेपाली जनताले। भनेदेखि हिजो भारतलाई विस्तारवाद भनेर भारतमै बसेर होइन, भारतमै बसेर भारतकै ससुरालीकै जति बसेर चाहिँ उहाँहरू हुर्किनु भयो त्यहाँ भारतमा बसेर। नेपाल अनि नेपालका गरिब जनतालाई छोराछोरीलाई मारेर अनि कतिको अङ्गभङ्ग भयो होला, कतिका आजसम्म शरीर छ। श्रीराम सर नमस्कार। हामी हिजो काङ्ग्रेस पार्टी कार्यालय गएका थियौँ सानेपा। त्यहाँ पनि हामीले ध्यान आकर्षण र खबरदारी पत्र
चाहिँ एमसिसी जस्ता राष्ट्रघाती सम्झौता नगराउन त्यस पार्टी मार्फतका सांसदहरूलाई को नाममा प्रधानमन्त्री जुन सभापति हुनुहुन्छ उहाँलाई ध्यान आकर्षण गराउनलाई गएका थियौँ। निकै नै नेपाली जनताले रुचाइदिनु भयो यो कुराहरू र हामी नेपालका संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण पार्टीहरूको कार्यालयमा गएर चाहिँ त्यहाँ मार्फत चाहिँ त्यो पार्टीका सम्पूर्ण सांसदहरूलाई व्हिप जारी गराउनलाई एमसिसी जस्ता राष्ट्रघाती सम्झौता संसदमा टेबल हुनै नदिन वा त्यहाँबाट सिग्नेचर नगराउनलाई दबाब दिनलाई हामी आज तपाईँहरूको पार्टी कार्यालय आएको हौँ। अब हामी तपाईँलाई यहाँ के आग्रह गऱ्यो भने सबैभन्दा पहिले मलाई एकदम धेरै दुःख लाग्यो, विडम्बनाको कुरा हो। दुःख के लाग्यो भने नेपालको राष्ट्रिय पार्टी जसले पटक पटक सरकारको प्रतिनिधित्व गरेको छ यो पार्टी कार्यालयमा राष्ट्रिय झन्डा देखिएन। यसको लागि गम्भीर ध्यानाकर्षण भएको छ नेपाली जनताको तर्फबाट। हामीले त्यो ध्यानाकर्षण गराएका छौँ। यो लाजमर्दो कुरा हो। झन्डा राष्ट्रिय झन्डा नबोकिकन तपाईँहरूले पार्टीको झन्डा देशभन्दा माथि हो त? मेरो प्रश्न हो। त्यसपछि म तपाईँलाई यो गर्छु। यो प्रश्न कमरेड प्रचण्डलाई मेरो तर्फबाट, मनोज सापकोटाको तर्फबाट भनिदिनु होला, हाम्रो टिमको तर्फबाट, नेपाली स्वतन्त्र नेपाली युवाहरूको तर्फबाट भनिदिनु होला। यो लाजमर्दो कुरा हो। नेपालको झन्डा राख्दाखेरि शिर निहुरिने खोज्छ भने यो पार्टी कहाँबाट खुलेको? यो पार्टीले नेपालको हितमा कसरी काम गर्छ? राष्ट्रिय झन्डाप्रति गर्व गर्न नसक्ने पार्टीले मुलुकको हित कसरी गर्छ? यो मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यो सुनाइदिनु होला कृपया। र यसको लागि हामी फेरि पनि आउनेछौँ, किनकि हिजो हामीले काङ्ग्रेस मुख्यालयमा पनि पार्टीको राष्ट्रिय झन्डा देखेनौँ क्या। मैले यो बारेमा हिजै उता दिएँ। म त यहाँ होला, राष्ट्रवादी पार्टी हो होइन, यहाँ केही गर्ला अथवा हुन्छ नि केही गरौँ भनेर खोलिएको पार्टी हो, जनयुद्ध लडेको पार्टी हो। देशको झन्डालाई त माया गर्ला भनेर सोचेको त्यहाँ मैले पाइनँ। मलाई अझ एमसिसीको कुरालाई साइडमा राखेर यो पार्टीले राष्ट्रिय झन्डा किन राखेको भनेर आँखाबाट आँसु आयो। अब यो पार्टीबाट देशले कसरी निकास पाउन सक्छ? जसले राष्ट्रिय झन्डा माथि आफूलाई अपमानित ठान्दछ होइन। हामी एमसिसी विरुद्ध खबरदारी गर्न, ध्यानाकर्षण गराउनलाई पेरिस डाँडा नेकपा माओवादीको मुख्यालयमा आएका छौँ। म तपाईँलाई मैले केही कुरा हामी बुदागत रूपमा पढेर यो तयारी गर्नुभएको चाहिँ तारा बराइलजीले हुन्छ। आगामी अबको कुरा तारा बराइलजीले राख्नुहुन्छ प्लिज। धन्यवाद सबैमा। हामी केही चाहिँ एकदमै चिन्ता जोडेको, यो पार्टी स्थापना भयो, काङ्ग्रेसले काम गरेन, एमाले स्थापना भयो, एमाले काम गरेन, माओवादी स्थापना भयो। 20,000 त गणनामा आएका परिवार तहस नहस भए सकिए होइन। 20,000 व्यक्ति मारिए, दुनियाँको घर परिवार त्यस्तो बर्बाद बनाइयो। आज आएर यही नेपाली काङ्ग्रेससँग मिलेर नै जतिखेर एउटै थाल चाटेर राष्ट्रमा विदेशी अखडा स्थापना गर्नु थियो भने ती मान्छेको ज्यानको जिम्मा तपाईँहरूले हामीलाई दिनुपर्छ। 20,000 मरिएका, टुरा भएका, अपाङ्ग भएका, बेपत्ता पारिएका, अनि सारै प्रहरी प्रशासनमा जे जति राष्ट्रिय धन सम्पत्ति कारखाना नष्ट गरिएको थियो त्यसको फिर्ता दिनु पर्यो हामीलाई। हामी ठाडो रूपले यो भन्न चाहन्छौँ। किन मारियो 20,000 मान्छे यही अवस्थामा देश लानलाई? विदेशी एजेन्डाहरू पास गराउनका लागि राष्ट्रियताको के अरे राष्ट्रको संविधान, राष्ट्रियता होइन, सार्वभौमिकता गलत्याउनका लागि चाहिएको थियो हामीलाई यत्रो मान्छे मारेर यो व्यवस्था। घोर विरोध, यो गणतन्त्रको विरोध अनि धर्मनिरपेक्षताको विरोध, सङ्घीयताको विरोध। माओवादीले ल्याएका 3टै एजेन्डा नेपाली जनताका लागि चियान भए। यी एजेन्डा खारेज गर्नका लागि पनि हामी लागि पर्नेछौँ। तपाईँहरूलाई च्यालेन्ज स्वरूप आज म पढेर तपाईँहरूलाई सुनाउँछु यसको। आजसम्म जनताको कुरा नसुनेको त होइन नि माओवादीले, विदेशीका मात्रै सुन्नुपर्ने, विदेशी रहलाई भेट्ने जनताको एकपटक पनि जवाब दिनु नपर्ने। अब सुन्नुहोस्, विषय छ एमसिसी खारेजीको लागि। अध्यक्षज्यू, मातृभूमि रक्षार्थ एक रति पनि सकारात्मक काम नगर्ने र वैदेशिक हस्तक्षेप विरुद्ध एक शब्द बोल्न नसक्ने जत्था कसरी देशको हित गर्ने पार्टी भनेर मान्न सकिन्छ हामीले? अध्यक्षज्यू, आफ्ना परिवार जति विदेशी भूमिमा सुरक्षित लुकाएर आफू विदेशी सुरक्षाकर्मीका घेराबन्दीभित्र बसेर निर्दोष जनताका 20,000 छोराछोरी बाबुआमाको बलि दिएर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लादिएको, यसरी नै नेपाल र नेपालीको अस्मिता, सार्वभौमिकता, स्वाधीनता, वैदेशिक शक्तिलाई बुझाएर तिनको खेल मैदान बनाउनलाई थियो? यसको जवाब चाहियो हामीलाई। अध्यक्षज्यू, त्यति तमासा मचाई इतिहासकै कठिन मोडमा देशलाई पुर्याएर, आतङ्क मचाएर, कल कारखाना जलाएर, जनतालाई जिउँदै घाँटी रेटेर जलाउँदै, लाखौँ प्रहरीहरूलाई ब्यारेकभित्रै हानेर, टुरा विधवा
घरबार विहीन बनाई अपाङ्ग बेपत्ता बनाएर माओवादी शक्तिमा आएको आखिर जिजुबाको काङ्ग्रेसले गरेका आत्मघाती निर्णयहरूमा समर्थन जनाउँदै त्यही सत्ताको कुर्सी चाट्नकै लागि थियो त? जवाब चाहियो हामीलाई। यदि हो भने 20,000 जनता मारेर यो पार्टी बनाउनु किन थियो? तपाईँहरू जस्ता स्वार्थी कुर्सी चटुवा त्यही काङ्ग्रेस एमालेमै गएर हिँडिदिएको भए त कमसेकम आज ती 20,000 मृतक पनि तपाईँहरू जस्तै आफ्ना घर परिवार छोराछोरी श्रीमती बाबुआमासँग बाँचिरहेका हुन्थे, हाँसिरहेका हुन्थे नि। तपाईँहरूले पाल्नु परेको थियो तिनलाई र विदेशी आदेशमा तिनलाई तडपाई मार्नुभयो। मिलेनियम च्यालेन्ज नामै 1000 वर्ष च्यालेन्ज छ, कुनै पनि बुझा नेपालको हितमा छैनन्। विदेशी हस्तक्षेपको मूल गेट मात्रै हो। आज मागी खाएर भोलि सदाका लागि देशलाई झुक्नुपर्ने, आफ्नो देशको जनता आफै सेयर लगानी, आफ्ना देशका जनताले आफै सेयर लगानी गर्छौ, अनावश्यक वैदेशिक शक्ति प्रवेश नगराइयोस् भनी देशको सार्वभौमिकता स्वाधीनता संविधान रक्षाका लागि विगत 3 वर्षदेखि जनताहरू सडकमा चिच्याइरहँदा यस पार्टीका नेताले दर्जनौं पटक रहलाई गोप्य भेट गर्न सके, तर सत्ताको भर्याङ बनाएका भोट ब्याङ्क जनताको आवाजलाई चाहिँ लात हान्ने, कति पनि सुन्नु नपर्ने, जनतालाई जवाब दिनै नपर्ने, देशका जनता स्वाधीनता सार्वभौमिकता र स्वाधीनतालाई हराएर गिराएर लत्याएर कमिसनदाता विदेशी आइएनजिओलाई संविधानभन्दा माथि राखेर संसदबाट पास गर्नुपर्ने, विदेशीका खुट्टा मोल्दै जिताउनु पर्ने, जनतालाई हराउनु पर्ने। आखिर यसरी यो व्यवस्था किन मातृभूमिको स्वाधीनतालाई जनतालाई गलत्याएर मातृभूमिलाई ठाडो बलात्कार शैलीमा जाइ लाग्दैछ माओवादी? सबैलाई भनेको छ हामीले, सबै पार्टीलाई। किन जनतालाई भोकै नाङ्गै अभिभावक बिन सडकमा छोडेर सीमित नेताका परिवार सुख सहेलका लागि मात्रै तारतम्य मिलाउन तल्लिन्छ माओवादी? दुनियाँको ज्यान लिएर यसो गरिरहनु राम्रै लाग्दैछ? जनता आक्रोशित छौँ। आखिर यो पार्टी जसरी जन्मियो त्यसरी नै देश र जनतालाई सधैँ हत्या हिंसा आतंकित बनाएर नेताजनको मात्रै मोज मस्ती चाहन्छ त? यसको विश्लेषण र मूल्याङ्कन जनताले गरिरहेका छौँ कि अब जनताले विगतको रगतको बदला रगतै लिनुपर्ने हो त? त्यसैले एमसीसी परिमार्जनको कुरा होइन, संसदमा टेबल पनि नगरिकनै पूर्ण रूपमा खारेज गरिनुपर्छ। जनताको माग सुन्न कसको डर, कोसँग लाज? व्यक्तिगत कमाइ र कमिसनमै रियाल चुहाएर एमसीसी र नागरिकता विधेयक पास गर्न लागि हो भने यो पार्टीका संसद संख्या बराबर कति रकम पाएमा देश बचाउन दिन्छन्? हामीलाई अनुमति दियोस्, त्यस हिसाब बराबर जनतासँग माग गरियोस्, हामी चन्दा उठाएर यसका संसदलाई हस्तान्तरण गर्न राजी छौँ। तर विदेशीसँग मागी खाएर थाल चट्टुवा बनेर देशको इज्जत नफ्याँकुन्। जति सक्दो छिट्टै यो निवेदन उप जनताको माग उप यस पार्टीले पार्टीगत निर्णय गरेर सार्वजनिक लिखित जवाब नदिएमा यो पार्टी विदेशी शक्तिसँग बिकेको प्रमाण हुनेछ र हामी देशभरका माओवादी जनप्रतिनिधि मर्मत अभियान स्थानीय निकायदेखि है वडा अध्यक्षदेखि जनप्रतिनिधि मर्मत अभियान चलाउनेछौँ। त्यसबाट आइपर्ने परिणामको जिम्मा यही पार्टीले लिनुपर्नेछ। आगामी निर्वाचनमा एमसीसी पक्षधर पार्टीलाई माटो लगाएर जनताको स्वतन्त्र सर्वोच्च छानबिन आयोग खडा गरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका मतियारलाई सर्वस्व सहित जन्म कैद गर्नसम्म लागि पर्ने छौँ। चेतना होस्। हामीलाई माग बमोजिम उचित निर्णय र जवाब समयमा नदिए आजको कमिसनका मुठाले चितामा आगो सल्काउनु नपरोस् नेताहरूलाई भन्ने अन्तिम चेतावनी सहित यो विरोध पत्र बुझाइएको छ। शक्ति र सत्ताको दम्बले आज हामीलाई झिनो मत देखेमा जनमत सङ्ग्रहले निर्णय गरियोस्, रिजल्ट मान्न तयार छौँ। यी सबै पार्टीहरू जनताबाटै बनेका हुन्, जनताले नै ध्वस्त पार्न सक्नेछन् र पार्नेछौँ। कमिसनखोरी नेताका दम्बले सधैँ शक्ति दाइना हुने छैन। वैदेशिक र आफ्नै भनिएका नेताका हस्तक्षेपबाट देश बचाउन जनता जस्तो कदम चाल्न पनि पछि हट्ने छैनौँ। एमसीसी र नागरिकता विधेयक टेबल नगरी खारेज गरियोस्, व्यवस्थाको परिणाम नसोचेको ल्याउनेछौँ। चेतना होस्। विरोध पत्र बुझाउने नेपाली जनताहरू थोरै सङ्ख्या देखिएमा जनमत सङ्ग्रहबाट निर्णय गरेर मान्न तयार छौँ। धन्यवाद। हामीलाई विश्वास छ यसको लिखित जवाफ तपाईँको पार्टी कार्यालयबाट अध्यक्षको हस्ताक्षर भएर आउनेछ र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित नगराउनलाई तपाईँको पार्टीले भूमिका खेल्नेछ। अघिल्लो दिनहरूमा के कति गल्ती भयो त्यो कुराहरूलाई अहिले यहीँ राखेर अबको दिनमा सुधारिएर नेपालको पक्षमा निर्णय गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। धन्यवाद। नेपालीको पार्टी हो भने विदेशी शक्तिका सामु हामी देश बचाउनका लागि गर्दैनौँ भनेर ठाडै भन्न सक्नु पर्यो। कसको डर? केही भनाइराख्नुहुन्छ? म केही कुराहरू तपाईँहरूले उठाएका विषयहरूमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। धन्यवाद। पहिलो कुरो। हजुर। दोस्रो कुरो, तपाईँहरूले पनि कुराहरू राख्दाखेरि धम्की, मेरो सुझाव यो धम्कीपूर्ण ढङ्गले त्यहाँ कुरै नबुझिकन कुरा नगर्नु होला। एमसीसीको बारेमा हाम्रो पार्टी होइन, हाम्रो पार्टीले
यति धेरै अडान लिएको छ कुनै पनि हालतमा यो पास गर्न हुन्न गोप्य गरेर भने सार्वजनिक ल्याउनुस् न जग्गा भनिरहेको छ त सकुसमा ठिक छ म यसो जवाफ म दिन्छु है भनिरहेको छ त यसो जवाफ दिन्छु है भित्रबाट जता एकछिन उहाँलाई बोल्न दिनुहोस्। उहाँलाई बोल्न दिन्छु है, है, उहाँलाई यसको जवाफ म दिन्छु हुँदैन नि मैले अहिले लास्टमा तपाईँले भनेर पनि हुन्न मैले भनेर पनि ल ठिक छ होइन हाम्रो पार्टीले भन्न हाम्रै पार्टी हो जुन पार्टीले संसदमा भन्न त्यहाँ दर्ता त भएको छ ओलीको पालामा सभामुखले रोकिदिएको कारणले अहिलेसम्म त्यो टेबल हुन सकेको छैन कसको कारणले यो त तपाईँले बुझ्नु पर्यो नि त यथार्थ आगामी दिनमा पनि कहनु पर्यो, त्यही खालको भन्दैछु कदम चाल्नु होला अस्ति किनकि पनि- शङ्कास्पद गतिविधि भएको छ कि त्यो भएर हो त्यसो होइन शङ्कास्पद भएकै छैन भएको छ तपाईँको अध्यक्षले तपाईँको अध्यक्षले एमसिसी मुर्दाबाद भन्दाखेरि लगनखेलको विरोधको कार्यक्रममा एमसिसी मुर्दाबाद भन्दाखेरि चुपचुप भन्दै अगाडि हिँडेको हामीले देखेका छौँ त्यो भएर पार्टी अध्यक्षको कुरा उसलाई लिउँ न प्रसङ्गतिर डाइभर्ट नगर्नुहोस् मित्रहरू सुन्नुहोस् अस्ति पस्नु न पहिला अस्ति पनि हाम्रो थाई समितिको बैठकमा यो बारेमा पटक पटक कुराकानी भएको छ हजुर छलफल चलेको छ हजुर होइन एमसिसी कुनै पनि हालतमा पारित गर्न हुन्न भन्ने कुरोमा पार्टी एकमत छ बुझ्नु भएन एमसिसी ल्याउने काङ्ग्रेसमा गएर सत्ता बनाएर सरकार बनाएर भर्याङ चढेर कसरी ल्याउनुहुन्न तपाईँहरूले भनेर विश्वास त हुने हामी तपाईँलाई त्यस्तो लाग्छ भने त्यही अनुसार गर्नुहोस् न त्यसो भए मैले आधिकारिक होइन, हामी कुरामा बोल्छु हामीले आधिकारिक यसो गरौँ न ताराजी उहाँको आवाज हामीले लिउँ अहिले थोरै तपाईँहरूलाई थोरै समय जनता दिँदै ढाक्ने के जहिले? हामीले जे थोरै आशा राख्न सक्छौँ हो, ठिकै छ। होइन तपाईँको यो भनाइप्रति आज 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 वास्तवमा हिजो काङ्ग्रेस मुख्यालय भन्दा यहाँ अलिकति म खुसी भएको छु हामी खुसी भएको हो, यो छौँ पनि किनकि हामी बोलिएको छ नि त हित विपरीत उहाँले बकाइदा हामी गराउँछौँ एक दिन एउटा अर्को दिन पास गर्ने पनि त बोलेको छ नि। प्रचण्ड फेरि स्टेटबाट आउँछौँ भागेको पनि त खबरदारी देखिएको छ। झुक्याउन त सक्दैन नि एमसिसी मात्र होइन एमसिसी लगायत देखेर जनताको हित विपरीत हुने कुनै पनि सन्धि सम्झौता हाम्रो पार्टीले गर्दैन नागरिकता विधेयक पनि लेखेको छ त्यहाँ नागरिकता विधेयक भन्ने कुरो उठ्दैमा त कहिले गरेको छ हाम्रो पार्टीले त्यस्तो म राष्ट्र एउटा घाँसी सानो काम प्रश्न हजुरलाई गर्न चाहन्छु यदि तपाईँको अध्यक्षद्वारा चाहिँ एमसिसी पास भयो नागरिकता विधेयक पास भयो भने के तपाईँको अध्यक्षलाई तपाईँले त्यो एउटा काङ्ग्रेस के अरे एउटा क्यान्सर रोग जस्तै काटेर तपाईँहरू यो पार्टीबाट बर्खास्त गर्न सक्नुहुन्छ तपाईँहरूले यति वचनबद्धता दिन सक्नुहुन्छ हामीलाई काल्पनिक कुरो नगर्नुहोस् है तपाईँहरू काल्पनिक कुरो होइन। हाम्रो पार्टीले कुनै पनि हालतमा नगर्ने होइन, यसो गर्नु, यो हटाइदिनु। सार्वजनिक यो प्रश्नहरू हाम्रो कुरा राखिसक्यौँ विरोधमा हामी मैले हजुरलाई एउटा आग्रह के गरेँ भने यसको लिखित जवाफ नेपाली जनताको लागि ठिकै छ, तपाईँहरू तपाईँहरूले आफ्नो आफ्नो पार्टीमा तपाईँले राखेका कुराहरू यहाँ बैठकमा मैले पेश गरिदिन्छु अध्यक्षलाई मैले यो दिन्छु हजुर। तपाईँहरूको विषय ध्यानाकर्षण भएको छ हजुर। मैले अघि नै पनि भने हजुर। एमसिसीको बारेमा तपाईँले यहाँ उठाएका कतिपय विषयहरूमा हाम्रो पूर्ण समर्थन छ कतिपय कुराहरूमा तपाईँले आरोपको लागि आरोप लगाउनु भएको छ त्यसप्रति विमति छ हजुर त्यो पनि प्रश्न भनौँ त्यसमा राम्रो काम गरिदिनु भयो त आरोप लाउँदै लाउँदैन नि ठिक छ अब त्यसमा म एउटा कुरा भन्छु है मलाई चौकी त तर्सिन्छ दिनु परेन होइन, त्यस्तो होइन, होइन। तपाईँहरूले जुन यहाँ चासो हेर्नुहोस्। आवाज उठाउनु भएको छ त्यसो बोल्छ यहाँ हेर्नुहोस्, त्यसैले यही भनेर त एमसिसीको भनेर। बारेमा होइन एमसिसीको बारेमा तपाईँले जुन कन्सर्न राख्नु भएको छ त्यसो भएको हुनाले चाहिँ त्यसप्रति हाम्रो पूर्ण समर्थन छ अघि नै भनिहालेँ छिट्टै लिखित निर्णय निकाल्नुहोस्। जनताको लागि तपाईँ हेर्नु यहाँ सर यो भिडियो हेर्नुहोस् है यहाँ प्रधानजी भाग्नु भएको छ त्यसै क्या भने होइन सर यो कुरा पार्टीको निर्णय त्यसो चाहिँ गर्नु तपाईँको पाइँदैन। आन्दोलनको एउटा स्पिड एजेन्डा एकातिर छ त्यो आन्दोलनलाई विविध ढङ्गले चाहिँ कुराहरू आउँछन् एकपटकमा एउटा विषयमा चाहिँ केन्द्रित भएर लाग्नुपर्ने हुन्छ अध्यक्षले त देशको हितमा काम गर्ने अनि एमसिसी मुर्दाबाद भनेपछि उहाँ निक्लिनु भएको छ क्या त्यसरी दोधारे नगरिदिने राष्ट्रको पक्षमा अडल लिने के के भन्छ पत्रकारले हाम्रो प्रतिबद्धता छ होइन तपाईँले धेरै धेरै धन्यवाद छ धेरै हाम्रो कुराहरू सुनिदिनु भयो कम्तीमा काङ्ग्रेसभन्दा तपाईँले कम्तीमा हाम्रो कुरा ध्यान दिएर सुनिदिनु भयो भोलि व्यवहारमा पार्टीमा टेबल गर्छु भन्नुभयो यस्तो भएको छ सर, खुसीको कुरा हो सर्वसाधारणले जनता पनि फकाउँदै गर्ने नेताले रहसँग मिलेर पनि राष्ट्रघात गर्दै गर्ने प्रवृत्ति छ लिखित निर्णय पार्टीले गरेर सार्वजनिक गरोस् त्योभन्दा हामी बढी यसो गरौँ गर्नुपर्ने हामी युवा साथीहरू नेकपाको हुनु पार्टीले यदि गलत निर्णय धन्यवाद सर। धन्यवाद है सर यदि भने चाहिँ उहाँले बोलिदिनु भयो होइन धन्यवाद है धन्यवाद दर्ता नम्बर चाहियो दर्ता दर्ता नम्बर दिनु है त्यो दर्ता नम्बर दिनु है त गराएर भाइ के हो तिमी कसरी यसरी मोटाएको यार घरभित्रै बसिरहेको छु 20 वर्ष पुगेको छैनौ यार तिमी अलिखेरि 40 वर्ष जस्तो देखिन थाल्यौ त हँ गाह्रो त अब फेरि यहाँ कुराकुद भएपछि ढुक्ला मान्छे माथि लाउँदाखेरि सचिवालय जान्छ सचिवालय
पार्टीका ठुलो रहेछ है कार्यालय मैले त आजै देख्दैछु अनि माओवादीको अनि अरू एमालेको चाहिँ अलिक सानो छ काङ्ग्रेसको योभन्दा ठुलो छ हो र ए काङ्ग्रेसको भयानक छ जो सानो पाका होइन एमसिसीको विरोध गर्दै गर्दा एमसिसीलाई हामीले झुक्क्याउनको लागि चाहिँ यो कुलमानको जुन काण्ड आइरहेको छ कुलमान यता ल्याएर जनतालाई चाहिँ एकातिर पञ्चायत कुलमान भनेर एमसिसीतिर पनि जाने सम्भावना छ। त्यतातिर पनि सबैजना जनता सतर्क हुनुपर्छ र एउटा कुरा सबै जनताले के बुझ्नुपर्छ भने जबकि आम नेपाली जनताहरू एमसिसीको यति विरोध गरिरहेका छन् र पनि अमेरिका युएसले चाहिँ नेपालमा एमसिसी लाद्नुको कारण चाहिँ के हो त्यसमा हामी सबै स्पष्ट हुनुपर्छ र यसको निमित्त गाउँ ठाउँबाट हामीले विरोधको स्वर उचालेर एमसिसी कुनै पनि हालतमा खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता। धन्यवाद। एकछिन ल तपाईँहरू जुन भित्र जानुभयो के भयो भनिदिनुहोस्। साथी हामी भित्र गयौँ सौहार्दपूर्ण वातावरणमा टेबलमा राखियो र सचिवालय प्रमुख आउनु भएको थियो है। हाम्रा कुरा ध्यानपूर्वक सुन्नुभयो। विरोधका कुराहरू पक्कै पनि बाहिर आउनेछन् होइन। हामीले त्यहाँ गएर सबैभन्दा पहिले गम्भीर ध्यानाकर्षण चाहिँ नेपालको राष्ट्रिय झन्डा किन नराखेको, नेपालीहरूलाई यसको जवाब चाहियो भनेर प्रश्न सोध्यौँ। उहाँहरू निलो कालो हुनुभयो। एक त अब कसरी उत्तर दिने, उत्तर खोइ त। यति राष्ट्रिय पार्टीको कार्यालयमा राष्ट्रिय झन्डा नभएको प्रश्न खडा भएपछि त अनि यहाँका युवा साथीहरू जो माओवादीमा लागेका छन् र यसैबाट आश्रित छन् उनीहरूले के हेर्छन् भने राष्ट्रिय झन्डा किन नराखेको भनेर आफ्नै मुख्यालयका नेताहरूलाई किन नभनेको। र हामीले धेरै ठुलो गम्भीर ध्यानाकर्षण गराएको छौँ। त्यसमा एमसिसी जस्ता राष्ट्रघाती सम्झौता नगराउनलाई चुनौतीपूर्ण तरिकाले कारबाही गर्छौँ भनेर ध्यानाकर्षण गराएका छौँ, पत्र बुझाएका छौँ। र ताराजीले त्यो पत्र चाहिँ मजाले पढेर उहाँले आफ्नो एउटा दमदार सदा सर्वदा दमदार आवाजसहित गर्नुभएको छ र उहाँहरू झस्किनु भएको छ। र उहाँले चाहिँ प्रतिबद्धता जाहेर के गर्नुभयो भने माओवादीको तर्फबाट चाहिँ कुनै पनि हालतमा यथास्थितिमै एमसिसी पारित गराउँदैनौँ। त्यसको लागि हामी तपाईँले बुझाउनु भएको पत्र जुन छ त्यो पत्र हामी पार्टी कार्यालयको केन्द्रीय कमिटीको मिटिङ राखेर चाहिँ तपाईँहरूको बारेमा चाहिँ हामी जानकारी गराउँछौँ भन्नुभएको छ। यो तपाईँहरूको कुरामा उहाँहरू सकारात्मक हुनुभयो होइन? सकारात्मक पाइयो, तर यो यसरी सकारात्मक त भाषणले धेरै देखिएको छ। हामी घचघचाइरहेको छौँ। हामीले उहाँसँग लिखित जवाफ मागेका छौँ र उहाँले त्यसको जवाफ दिन्छु पनि भन्नुभएको छ। सबै कुरो राम्रो छ। बाँकी ताराजीले पत्र पढेर सुनाइदिनु भएको छ। ताराजी अगाडि आएर तपाईँ कुरा राखिदिनु प्लिज। भित्रको सबैले बाँड्नुहुन्छ होला नि, आउनुहोस् त। त्यहाँ पढेर सुनाएको छ। अहिले पढ्नुपर्छ र कसलाई भेट्नु म अलिकति जान्छु। हाम्रो दर्ता नम्बर आएको छ है, हेर्नु होला। दर्ता नम्बर 4 हाम्रो दर्ता नम्बर 4 आएको छ 2078 4 महिना 21 गते आज होइन। र यसको धेरै चाँडो यथाशीघ्र चाँडो चाहिँ उहाँहरूले हामीलाई लिखित भित्र भएको र संसदमा उहाँहरूले राखेको कुराको चाहिँ जवाफसहित हामीलाई दिन्छु भन्नुभएको छ है। विषय एमसिसी खारेजीको लागि माथि सम्बोधन पढिन मैले। माओवादी केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडा कोटेश्वर काठमाडौँ। अध्यक्षज्यू, मातृभूमि रक्षार्थ एक रत्ती पनि सकारात्मक काम नगर्ने र वैदेशिक हस्तक्षेप विरुद्ध एक शब्द पनि बोल्न नसक्ने जत्था कसरी देशको हित गर्ने पार्टी भनेर मान्न सक्छौँ हामी। अध्यक्षज्यू, आफ्ना परिवार जति विदेशी भूमिमा सुरक्षित लुकाएर आफू विदेशी सुरक्षाकर्मीका घेरामा बसेर निर्दोष जनताका 20,000 छोराछोरी बाबुआमाको बलि दिएर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र लादिएको यसरी नै नेपाल र नेपालीको अस्मिता, सार्वभौमिकता, स्वाधीनता वैदेशिक शक्तिलाई बुझाएर तिनको खेल मैदान बनाउनलाई थियो। अध्यक्षज्यू, त्यति तमासा मचाएर इतिहासकै कठिन मोडमा देशलाई पुर्याएर आतङ्क मचाएर कलकारखाना जलाएर जनतालाई जिउँदै घाँटी रेटेर लाखौँलाई टुरा विधवा घरविहीन अपाङ्ग बेपत्ता बनाएर माओवादी शक्तिमा आएको आखिर जिजुबाको काङ्ग्रेसले गरेका आत्मघाती निर्णयहरूमा समर्थन जनाउँदै सत्ताको कुर्सी चाटी खानकै लागि थियो त? यदि हो भने 20,000 जनता मारेर यो पार्टी बनाउनु किन थियो त? तपाईँहरू जस्ता स्वार्थी कुर्सी चटुवाहरू त्यही काङ्ग्रेस एमालेमै लागेर हिँडिदिएको भए कमसेकम ती 20,000 मृतक पनि आज तपाईँहरू जस्तै घर परिवार, छोराछोरी, श्रीमती, बाबुआमासँग बाँचिरहेका हुन्थे, हाँसिरहेका हुन्थे। तपाईँहरूले पाल्नु परेको थियो र विदेशी आदेशमा नेपाली जनतालाई तडपाई मारियो। मिलेनियम 1000 वर्ष नामै 1000 वर्ष च्यालेन्ज एमसिसीका कुनै पनि बुँदा नेपाल र नेपालीका हितमा छैनन्। वैदेशिक हस्तक्षेपको मूल गेट मात्रै हो। आज मागी खाए भोलि सदाका लागि झुक्नुपर्छ। आफ्नो देशमा जनताले आफै सेयर लगानी गर्छौँ। अनावश्यक वैदेशिक शक्तिहरूलाई प्रवेश नगराइयोस् भनी देशको सार्वभौमिकता, स्वाधीनता, स्वाभिमान रक्षाका लागि विगत 3 वर्षदेखि जनताहरू सडकमा चिच्याइरहँदा यही पार्टीका नेताले दर्जनौँ पटक रहलाई गोप्य भेट गर्न सके। तर सत्ताको भर्याङ बनाएका भोट ब्याङ्क जनताको आवाजलाई चाहिँ लात हान्ने, कति पनि सुन्नु नपर्ने, जनतालाई जवाब दिनै नपर्ने,
देशका जनता स्वाधीनता सार्वभौमिकता र संविधानलाई हराएर गिराएर गलत्याएर कमिसनदाता विदेशी आइएनजिओलाई संविधानमाथि राख्दै खुट्टा मोल्दै संसदबाट पास गर्नुपर्ने, जनतालाई विदेशीलाई जिताउनु पर्ने, जनतालाई हराउनु पर्ने। आखिर यसरी यो व्यवस्था किन मातृभूमिको स्वाधीनतालाई जनतालाई गलत्याएर मातृभूमिमाथि ठाडो बलात्कारी शैलीमा जाइ लाग्दैछ? किन जनतालाई भोकै नाङ्गै अभिभावक बिन सडकमा छोडेर सीमित नेताका पारिवारिक सुख सहेलका लागि मात्रै तारतम्य मिलाउन तल्लिन्छ? दुनियाँको ज्यान लिएर यसो गरिरहनु राम्रै लाग्दैछ? जनता आक्रोशित छौँ। आखिर यो पार्टी जसरी जन्मियो त्यसरी नै देश र जनतालाई सधैँ हत्या हिंसा आतङ्कित बनाएर नेताजनको मात्रै मोज मस्ती चाहन्छ त? यसको विश्लेषण र मूल्याङ्कन जनताले गरिरहेका छौँ। के अब जनताले विगतको रगतको बदला रगत नै लिनुपर्ने हो त? त्यसैले एमसिसी परिमार्जनको कुरै होइन, संसदबाट टेबल पनि नगरिकनै पूर्ण रूपमा खारेज गरिनुपर्छ। जनताको माग सुन्न कसको डर, कसको लाज? व्यक्तिगत कमाई र कमिसनमै रियाल चुहाएर एमसिसी र नागरिकता विधेयक पास गर्न लागि हो भने यो पार्टीका संसद सङ्ख्या बराबर कति रकम पाएमा देश बचाउन हामीलाई दिन्छन् त्यति हिसाब जनतासँग मागियोस्, हामी चन्दा उठाएर हस्तान्तरण गरिदिन्छौँ। तर विदेशीसँग मागी खाएर थाल चटुवा बनेर देशको इज्जत नफ्याकुन्। जति सक्दो छिट्टै यो निवेदन उप जनताको माग उप यस पार्टीले पार्टीगत निर्णय गरेर सार्वजनिक लिखित जवाब नदिएमा यो पार्टी विदेशी शक्तिसँग बिकेको प्रमाण हुनेछ र हामी देशभरबाट माओवादी जनप्रतिनिधि मर्मत अभियान चलाउनेछौँ। त्यसबाट आइपर्ने परिणामको जिम्मा यही पार्टीले लिनुपर्नेछ। आगामी निर्वाचनमा एमसिसी पक्षधर पार्टीलाई माटो लगाएर जनताको स्वतन्त्र सर्वोच्च आयोग छानबिन आयोग खडा गरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका मतियारहरूलाई सर्वस्व सहित जन्म कैद गर्न सम्म लागि पर्ने छैनौँ। चेतना होस्, हामीलाई माग बमोजिम उचित निर्णय र जवाब उचित समयमा नदिए आजको कमिसनका मुठाले चितामा आगो लगाउनु नपरोस् भन्ने अन्तिम चेतावनी सहित यो विरोध पत्र बुझाइएको छ। शक्ति र सत्ताका दम्बले आज हामीलाई झिनो मत देखेमा जनमत सङ्ग्रहले निर्णय गरियोस्। रिजल्ट मान्न तयार छौँ। यी सबै पार्टीहरू जनताबाटै बनेका हुन्, जनताले नै ध्वस्त पारिदिन पनि सक्छौँ र पार्नेछौँ। कमिसनखोरी नेताका दम्बले सधैँ शक्ति दाहिना चल्दैन, दाहिना हुने छैन। वैदेशिक र आफ्नै भनिएका नेताका हस्तक्षेपबाट देश बचाउन जनता जस्तो कदम चाल्न पनि पछि हट्ने छैनौँ। एमसिसी र नागरिकता विधेयक टेबल नगरी खारेज गरियोस्। व्यवस्थाको परिणाम नसोचेको ल्याउनेछौँ। विरोध पत्र बुझाउने नेपाली जनताहरू थोरै सङ्ख्या भए जनमत सङ्ग्रहमा लगियोस्। निर्णय मान्न तयार छौँ। धन्यवाद। भनेपछि तपाईँले एउटा महत्त्वपूर्ण कुरा के उठाउनु भयो भने देश बेच्नको लागि कति रकम चाहिन्छ, मतलब एमसिसी पास गरेपछि जति रकम आउँछ नि त्यति बरु जनताबाट दिन्छौँ, एमसिसी पास नगर भन्न खोज्नुभयो नि त? राइट, भन्न खोजेको कुरा त्यही हो। प्रति जनता 1700 मूल्य पर्दो रहेछ अनि प्रति संसदलाई कति कति चाहिएको त्यो उनीहरूले हिसाब दिउन् हामीलाई। हामी त्यही तरिकाले हिस्सा निकालेर चन्दा उठाएर दिन तयार छौँ। तर देश बचोस्, के देशको सार्वभौमिकता बचोस्। नागरिकता विधेयक र एमसिसी पास गर्न पाइँदैन, टेबल गर्नै पाइँदैन। कुरा होइन होइन म्याम, होइन ठुलो होइन। हामी सेयर उठाउँछौँ नि त, उठाउँदा 56 अर्ब भन्दा माथि पुग्ने माथि डलरको कुरा समग्रमा उनलाई पनि दिन्छौँ। 56 अर्ब उठाएर हामी सेयर लगानी पनि गर्छौँ के, यिनलाई चाहिने पनि दिन्छौँ। उहाँहरूबाट के कुरा अनि यहाँ 50 करोड डलरको कुरै होइन क्या यो पत्र पढिसकेपछि उहाँहरूबाट प्रतिक्रिया के आयो? हामीलाई आरोप लगाउनु भयो हामी यो एमसिसीको विरुद्धमै छौँ भन्नुभयो होइन। हामीले भन्यौँ जनतालाई देखाउँदा विरुद्धमा छौँ भन्ने, भित्रभित्र रहलाई भेट्ने, पार्टीले एउटा देशका लागि निर्णय गर्न नसक्ने लिखित निर्णय सार्वजनिक गर्नुपर्छ पार्टी अध्यक्षबाट। तल्लो तहका नेताहरूले जनतालाई फकाउँदै गर्ने, माथिल्लो तहका नेताहरू रहसँग हातेमालो गर्दै गर्ने, जनतालाई जवाब खै आजसम्म नसुनेको छ त? त्यही भनेर पार्टीले निर्णय सार्वजनिक निर्णय गरोस् न, अनि त हामी खुसी भइहाल्छौँ नि। यहाँ भित्र आउँदा हामीलाई जवाब दिने, बाहिर जवाब खै? बस लिखित रूपमा आउनु पर्यो। निर्णय आउनुपर्छ। हामी पनि विरोध छौँ भनिरहँदा उहाँहरूले जस्तो यत्तिकै पास गर्दैनौँ पनि भन्नुभएको छ भन्नाले माओवादी पार्टीले त्यसरी भनिरहँदा यदि पाइएन संशोधनको कुरा होला, संशोधन गर्न पाइँदैन, चाहिँदैन। वैदेशिक शक्तिको हस्तक्षेप आज निशुल्क आयो, हाम्रो माग खारिजी हुनुपर्छ। एमसिसीले हुनुको हुँदैन, पाइँदैन, खारिज हुनुपर्छ। एमसिसी खारिज हो हाम्रो। सुनै सुन्दै हिरा दिने भए पनि अर्काको माग्नु भनेको अस्तित्व गिराउनु नै हो, शिर निहुर्याउनु नै हो। हामी आत्मस्वावलम्बी बन्न चाहन्छौँ नेपालीहरू भनेको छ। कुनै पनि वैदेशिक कार्यक्रम चाहिँदैन, आइएनजिओ पुरै खारेज गरियोस्। यो मात्रै होइन। ताराजी भर्खरै मात्रै एउटा मैले न्युज पढाएको थिएँ अनि त्यसमा चाहिँ के भनिएको छ भने अहिले नागरिक स्तरबाट एमसिसीको एक ढङ्गले विरोध भएको छ, त्यही भएर देउबा सरकार यसलाई अलि पछि राख्ने अथवा यसलाई चाहिँ अहिलेको लागि पेन्डिङ राख्ने भन्ने कुरा आएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हो, यिनीहरूले हामीलाई अहिले तातै सेलाएपछि सुटुक्क गरौँला। आजसम्म हामीलाई 3 वर्ष भयो तडपाएको। हामी चुप लाग्ने छैनौँ नि। काङ्ग्रेसको पार्टी कार्यालयले पनि सार्वजनिक लिखित निर्णय ल्याउनुपर्छ, एमालेको पार्टी कार्यालयले पनि सार्वजनिक लिखित निर्णय ल्याउनुपर्छ, माओवादीको पार्टी कार्यालयले पनि सार्वजनिक लिखित निर्णय ल्याउनुपर्छ। स्थगित गर्दैमा सकिएको भन्ने मान्छौँ हामी। यसमा एक दिन ढिला गरे भने पनि नेपालको करोडौँ पैसा
खोला तपाईँको डोकोमा दुध दोहे जस्तो बगिरहेछ किनभने एमसिसी परियोजना संसदबाट टेबल भएर पास नभएसम्म एमसिसी परियोजना मार्फत हुने खर्च नेपाल सरकारले बेहोर्ने भनेर भनिएको छ त्यही अनुसार अहिलेसम्म 3 अरबभन्दा माथि खर्च भइसकेको भन्ने देखिएको छ पास गर्दा नि नगर्दा नि घाटा जस्तो देखियो घाटा भइसक्यो त कस्तो कुरा गर्नुहुन्छ खारेज हुनुपर्छ तत्काल होइन तत्काल खारिज हुनुपर्छ हाम्रो माग भनेको तत्काल मेन खारिज माग हुनुपर्छ। भनेको एमसिसी खारेज हुनुपर्छ तत्काल खारेज हुनुपर्छ तत्कालै खारेज हुनुपर्छ तपाईँको कुनै केही मासिक करोडौँ रुपियाँ खर्च हुने गरी तपाईँले एमसिसी तत्काल खारेज हुनुपर्छ भनिरहँदा योभन्दा अगाडि जस्तो तत्कालीन हाम्रो केपी ओली नेतृत्वको सरकार थियो अर्थमन्त्री युवराज खत्रीवालाले त एमसिसीको लागि बजेटै छुट्याउनु भएको थियो अहिले काम भइरहेछ छुट्याइएको छ। यहाँ विरोध त सुनिएको छ एउटा यहाँ चाहिँ यो बजेट चाहिँ हामी संसदबाट पास त गृहमन्त्री भएको छैन यसरी- तर भित्रभित्र काम भएको छ भनिएको छ नि अब के गर्ने त होइन यो त्यही त यिनीहरूले यो पछाडि सार्ने मैले त सुनेको थिएँ 26 गते भित्र जसरी पास गराउने कुरा पनि आएको थियो बजारमा 26 गते। होइन यही 26 गते भित्र अब अहिले सुन्दैछु सायद जनदबावको कारण घर घरमा हरेक सांसदलाई लाखौँ जनताले फोन गरेको कारण सडक आन्दोलनको कारण तपाईँको जनताको विरोधको कारण र हामीले यसै गरी चालेको कदमको कारण सायद यिनीहरू हामीलाई अल्मल्याउन पछि सरेको हुन् नेपाली जनता पहिले जस्ता लाटा सोझा गाँडा छैनन् हामी तिमीहरूलाई तिमीहरूकै ठाउँमा बेचेर हिँडिदिने मान्छे हो हामी देश बनाउन हामी त्यो गर्न सक्छौँ एउटा जवाब मात्रै छ जुन अहिलेसम्म अलिकति सर सधैँका लागि पछि सधैँ लगाउने गरी सार्नु हाम्रो पर्यो। बारम्बार होइन, माग आजै- त्यही त आजै तपाईँहरू मित्रहरूसँग हामी यही आग्रह गर्न चाहन्छौँ एमसिसी आजै खारिज हुनुपर्छ क्या एमसिसी जति लम्ब्या नेपाल सरकार घाटामा छ एउटा जवाब दिएँ मैले है अनि म छोड्छु अहिलेसम्म जुन बजेट छुट्याएका छन् नि विदेशी सम्झौता कानुनी रूपले पास नभइकन बजेट छुट्याउँदा जसको जो अर्थमन्त्री र प्रधानमन्त्री हुँदाखेरि बजेट छुट्याएको छ नि तिनलाई हाम्रो शक्ति जागेर भोलि त्यो सबै रकम राष्ट्रको कोषमा तिराएर यिनलाई सर्वस्व सहित जन्मकैद गर्न सक्नुपर्छ हामीले नत्र यिनले अर्को हामीलाई- गर्छौँ हामी 100% हामी त्यही नै गर्छौँ हामीले गर्ने नै त्यही हो त्यो भएर तिमीहरू जति सक्दो चाँडो यो एमसिसी पास गराउन वा अल्मल्याएर जुन लम्बाइरहेछौ सबै राष्ट्रघाती नेताहरू हामी कसैलाई छोड्नेवाला छैन जति सक्दो चाँडो नेपाली जनतामाझ माफी माग मैले हिजो पनि यो कुरो बोलेको छु र सर्वस्वसहित माफी मागेर हामीले गल्ती गरिसक्यौँ अमेरिकाले हामीलाई छोड्दैन सुलेमानी बनाउँछ तिमीहरूका नेताहरूले भनेको हामीले सुनिसकेका छौँ नेपाली जनताको पक्षमा आवाज ल्याऊ देशको पक्षमा तिमीहरू निर्णय गर एमसिसी जस्ता राष्ट्रघाती सम्झौता तत्काल खारिज गर नेपाली जनताले तिमीलाई आम माफी दिनेछन् तर सर्वस्वसहित जन्मकैद गरेर मारेर होइन हामी सुलेमानी चाहिँ बनाउँदैनौँ तर सर्वस्वसहित जन्मकैद चाहिँ ग्यारेन्टी गर्छौँ तिमीहरू जस्तो गद्दारहरूले जुन नेपाललाई आज 20औं वर्ष पछाडि धकेलेछौ नि त्यसको परिणामस्वरूप नेपालीहरूले अहिले गरिबी र जति अशिक्षाको कुराहरू भोग्नु परेको छ नि नेपाल आमा रुनु परेको छ नि यसको परिणाम त तिमीहरूले सर्वश्रेष्ठ जन्म कैद हो होइन मेरो आवाज के हो भने हाम्रो आवाज के हो भने तत्काल खारिज हुनुपर्छ एमसिसी किनभने यसको खर्च दैनिक बढ्दै गइरहेको छ त्यो खर्च नेपाली माथि नै भार पर्ने भएको हुनाले कति रकम आउने त्यो रकम तपाईँहरूबाटै सुरु गर्नुहुन्छ उठाउने होइन त सरकारलाई होइन यो एउटा आवाज हो यिनीहरूलाई उठाएर किन पैसा दिने भने यिनीहरूलाई त फाँसी झुन्ड्याउने हो कस्तो कुरा गर्नुभएको ताराजीले त्यो लोभीहरूलाई अल्मल्याउन खोजेको जसरी यिनीहरूले हामीलाई अल्मल्याएर समय सारेको छ नि माग गरौँ न यति चाहियो भनेर त्यसपछि उठाउन तयार हुनु पहिले माग गरौँ न पहिले माग गरौँ न जनता सामु र हामी अहिले नेकपाको मुख्यालयमा आएर नेकपामा आबद्ध माओवादी केन्द्रमा आबद्ध युवा साथीहरूलाई आग्रह गर्छु झोले नहुनुहोस् कृपया पार्टीले गरेको गलत निर्णयलाई खबरदारी गर्न सक्नुहोस् स्वाभिमानी नेपाली हुनुहोस् पार्टीको झोलाउने राष्ट्रिय झन्डामाथि झुक्नुहोस् देशलाई माया गर्नुहोस् तपाईँले आफै आफ्नो पार्टी विरुद्ध बोलीदेखि आवाज उठाउन थाल्नुहुनेछ भन्दै आज हाम्रो यहाँ छ भोलि हामी नेकपा एमालेको मुख्यालयमा जानेछौँ पर्सि हामी राप्रपाको मुख्यालयमा जानेछौँ मधेसी दल जुन छ मधेसवादी दल सबैको मुख्यालयमा जानेछौँ यो खबरदारी हाम्रो जारी छ जुन पार्टीहरूको अस्तित्व छ सबै पार्टीहरूमा सबै तपाईँहरू पार्टीहरूमा हामी खबरदारी गर्छौँ विरोध पत्र बुझाउनुहुन्छ होइन? तपाईँहरू आइदिनु हो धेरै धेरै धन्यवाद धन्यवाद बोल्नुहोस् है हजुर म त अब फ्याक्टको अनुसार कुरा गर्ने हो साइन्स र टेक्नोलोजी अनुसार होइन तपाईँको यो मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्टरनेसनल प्रोपोगान्डा भनेको छ तर यो प्रोपोगान्डा फिनिस द टेररिस्ट फ्रम ओल्ड भन्ने प्रोग्राम अन्तर्गत आएको हो तर नेपालमा यसलाई म्याक्सिमम मिसयुज गरिरहेको छ जस्तै कुनै टेररिस्ट एकदम समाजमा प्रतिष्ठा जमाएर बसिरहेको छ त्यसलाई मार्न सकिँदैन त्यही अनुसार चाहिँ हामीले एमसिसी भनेर भनेको छ तर यसलाई चाहिँ थुप्रै डिफिनेसन गरेको छ इन्डो पेसिफिक स्ट्राटेजिजम तर हाम्रो देश मात्र इन्डो पेसिफिक स्ट्राटेजिजमसँग मात्रै कन्सल्ट छैन एन्टी इन्डो पेसिफिक स्ट्राटेजिजम कन्ट्रीसँग पनि हामी कन्सल्ट छौँ किनभने हाम्रो फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा विश्व विजेता वर्ल्डको टप थल सेना हो नेपाल होइन अनि कोहीले तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन पनि भनेको छन् तर
तर हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्बन्धित देशसँग हाम्रो कन्सल्ट छैन। एन्टी मिलेनियम च्यालेन्ज कर्पोरेसनका देशहरूसँग पनि हाम्रो सम्बन्ध छ अनि यो सम्बन्ध एमसिसी पास भयो भने टुट्छ भन्नाले एन्टी एमसिसी कन्ट्रीहरू पनि छन्। तर समग्रमा म यसको चाहिँ विरोध चाहिँ समग्रमा यो समग्रमा त्यो भन्दैन, तर ई बराबर एमसी स्क्वायर हो तपाईँको यो एटोमिक फर्मुला हो होइन। अनि कन्ट्री अहिले चाहिँ एटोमिक वारमा नै छ भन्छु म होइन। यसको चाहिँ तपाईँको कोरोना भाइरस भन्ने पनि तपाईँले सुनिसक्नु भएको छ। र अन्तमा यति मात्रै भन्न चाहन्छु, धन्यवाद।